دورجا برسان راب راب ما جانسا تي كول بنا كقوله تي هم عندنا راب راب بارتي بناو سني بارتي بناو نو ماني تي تاسكار هيركو فوتو سارني دي كورني ثاو ما رادا بالي هم تراب راب كقوله هينا يبدا هليكوبتر كفوت هينا هنديو ترا مايلي ني كيسه سيفني رادا لا بيباد ما نو آلو مهني حساب كتاب كاريكو ترا بيني اتي دورجا لا يكون كي جارو خلا دورجا خلا تي تما ني ابي يات خلني تدي بيني هيركو تياري كو بيسه ما هم داخلي مالاي سايبر بيورو ما هالني هري تي سايبر بيورو لا مكي بنسي ماني ني دنيا بھرکا مانچے لائی کو پڑھنا ندھنے مانچے کا چیک لانے باؤنس گراؤنے میٹر بیاجی میں لانے شانتی لائی تھندو رہ کہ سائبر بیورو والے پولیس نے درگا پرسن لائی تھندو رہ تو پنی شانتی شانتی کے ارے اسلام شانتی تیواری کو بوڑھا لائی پنی سوتا ہوں انہیں مولا چیٹھی کاٹنے ارے پترکار مہاسنگ نے چیٹھی کاٹے رہا مولا کے ہوں سر کے ہجو دیکھا کا تسکر جہاں باٹا میں بھیٹ تین ڈھونگا آن تین ڈھونگا آن گ गर्छन् अब गर्छन् किनकि तातो न भुत्लो के को पत्रकार महासङ्घ मान्ने भए पो हो कि होइन अब हेर्न त्यसले गर्दाखेरि गाडी बन्द सुमुन हुनेका यातायात व्यवसाय पनि बन्द हुन्छ भोलिदेखि सुरु हुन्छन् को नाका हामीले अब पूर्व मेचीदेखि पश्चिम महाकाली सुन सबै बन्द गर्छौँ अब को कोले होला तपाईँहरू नि होइन यो युवा आन्दोलन चर्केर गयो भने त्यस्ताका भित्र पस्छन् मान्छे र अब नेताका घरमा पनि गुलेली जान्छन् जान्छन् नेता नखेली नखेली हुँदैन मर्न आफू बाँच्नको लागि अब जे जे गर्नुहुन्छ गर्नुहोस् है देशभरि लघुवित्तका मान्छे खेच्छन् सहकारीका मान्छे खेच्छन् जे जे गर्छन् गर्छन् मान्छेले जे जे गर्नु मन लाग्छ गर्छन् लघुवित्तका मान्छे लखेट्छन् सहकारीका मान्छे लखेट्छन् ब्याङ्कका म्यानेजरलाई लखेट्छन् ब्याङ्कमा ताला लाउँछन् कुरा भन्नु होइन अब जे जे लाउनु मन लाग्छ गर्नुहोस् ल हिजो बिहान आएर हात मिलाए दिउँछु आउँछु भने होइन अनि त्यहाँबाट आएनन् उनीहरूको के कुरा गर्नु तिनीहरूसँग छ र के र वार्ता गर्नु राम रामासँग के छ वार्ता गर्नु केपी ओलीसँग के छ वार्ता गर्नु प्रचण्डसँग छ के वार्ता गर्नु पैसा जति मारवाडीसँग छ त्यो शिव लम्साल र शिव लम्सालको श्रीमतीलाई समारोह लगेर हाल्नुपर्छ कि पर्दैन प्रुफ भइसक्यो त सिडियोमा प्रुफ छ युवा जस्ताले नि अब बाटोमा भेट्छ नि राम्रो ल बाटोमा जहाँ भेट्टाउनुहुन्छ त्यो फोटो चाहिँ सार्वजनिक गरिदिउँ न अहिले सुन हाम्रो फोर्स तयार भएको थिएन फोर्स तयार भइसक्यो अब हामी लघुवित्तलाई छिर्न दिँदैनौँ गाउँमा सहकारीलाई छिर्न दिँदैनौँ ब्याङ्कहरूमा अब तालाबन्दी हुन्छन् न्यू खोजेछन् पनि अरू के हुन्छन् अब साथीहरूले गर्छन् त्यो के गर्छन् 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 अब गर्छन् किनभने अब जे पनि हुन्छ किनभने बाँच्नु पऱ्यो नि त बाँच्नु छ यहाँ अहिले यहाँ हामीलाई बाटो पनि चाहियो बाटो चाहिएको छ कि तपाईँहरूलाई ऋण तिर्नु अब हेर्नु त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने अब हाम्रा कार्यक्रम चाहिँ भोलिदेखि गाडी बन्द सुमुन हुनेका यातायात व्यवसाय पनि बन्द हुन्छ भोलिदेखि सुरु हुन्छन् भोलिदेखि र काठमाडौँको नाका हामीले अब पूर्व मेचीदेखि पश्चिम महाकाली सुन सबै बन्द गर्छौँ अब को को लिएर तपाईँहरू नि तपाईँहरू को को लिएर यहाँ आउनु पर्दैन उहाँ महेन्द्र राजमार्गमा सुत्ने कुरो बुझ्नुभयो महेन्द्र राजमार्गमा सुत्ने सबै सबै होइन अब महेन्द्र राजमार्गमा सुत्छन् तपाईँहरू हिँडेर पनि आउनु पर्दैन उहीँ महेन्द्र राजमार्गमा सुत्ने उहीँ महेन्द्र राजमार्गमा टोइलेट गर्ने कुरो बुझ्नुभयो कुरो बुझ्नुभयो के तर अब तपाईँहरू चित्त दुखाएर चाहिँ नजानुहोस् है ल आजको हाम्रो पत्रकार सम्मेलनमा चाहिँ खास गरेर त्यसले गर्दाखेरि तपाईँहरूलाई एउटा कुरो चाहिँ के बुझ्नुहोस् भने केही मिसन मिडियाका साथीहरूले हिजो गएछन् र कि नयाँ मान्छे लिएर आएका हुन् कि के हो उनीहरूको त्यो भन्नलाई नि उल्टो भन्ने त मैले पैसा तिरिदिन्छु त भनेको छैन नि त छ त मैले त सहयोग नगरिदिएको मैले लिड गरिदिएको बोलिदिने मान्छे नभएर म आवाज बन्दिएको त्यति हो नि त अपराधी त्यसले गर्दाखेरि
तपाईहरुले के भन्नु हैन यो युवा आन्दोलन चर्केर गयो नि त्यसका भित्र पस्छन् मान्छे र अर्को कुरा यो दिदीको के छ एउटा चाहिँ अर्को कुरा के छ भने अब यो आन्दोलनले हिजो देखाका तस्करहरुलाई जहाँ बाटामा भेट्छ त्यही ढुङ्गा हान्छ त्यही ढुङ्गा हान्छ हिजो देखाका तस्करहरुलाई र अब नेताका घरमा पनि गुलेली जान्छन् सही हो जान्छन् नेता नखेली नखेली हुँदैन त्यही हो कुरा त्यो भन्दै मैले आजको यो पत्रकार सम्मेलन चाहिँ तपाईहरुको अब हामी भोलिदेखि घनीभूत रूपले उहाँहरु पुगिसकेपछि अब के गर्न मन लाग्छ उहाँहरुले उहाँ गर्नुहुन्छ गर्नुहोस् नि फेरि मर्न आफू बाँच्नको लागि अब जे गर्नुहुन्छ गर्नुहोस् है ल त्यो भन्दै मैले बिदा मागे के छ अबको आन्दोलन मैले अहिले भने त अब भोलिदेखि उहाँहरु घर पुग्नुहुन्छ अब काठमाडौँ भन्दा पनि विकेन्द्रीकृत जिल्ला जिल्लामा हैन सबै ठाउँ ठाउँ महेन्द्र राजमार्गका जहीँ तहीँ बन्द हुन्छ देशभरि देशभरि लघुवित्तका मान्छे खेच्छन् सहकारीका मान्छे खेच्छन् जे जे गर्छन् गर्छन् मान्छेले जे जे गर्न मन लाग्छ गर्छन् आफ्नो आफू बाँच्नको लागि जे पनि गर्छन् हजुर होइन होइन फागुन एक गते काठमाडौँमा पनि हुन्छ काठमाडौँको बासिन्दाले गर्छन् यी चाहिँ बाहिर भएका मान्छेले बाहिरबाट गर्छन् उताबाट गर्दै आइसकेपछि अनि काठमाडौँ तात्छ अब आम हडतालको तयारी हुँदैछ त्यसको चाहिँ पूर्व सन्ध्या हो अब पहिला त उहाँ जानु पर्यो नि अब सभा गर्छन् अनि लखेड्छन् तपाईँको तस्करहरूलाई लखेड्छन् लघुवित्तका मान्छे लखेड्छन् सहकारीका मान्छे लखेड्छन् ब्याङ्कका म्यानेजरलाई लखेड्छन् ब्याङ्कमा ताला लाउँछन् कुरा भन्नु होइन अब जे जे लाउन मन लाग्छ गर्नुहोस् लोनकै त विषयमा कुरा हुँदैछ त अहिले ल त्यो भन्दै होइन दुर्गा वर्षै राप्रापामा भित्रिन्छ भन्ने कुरा नि भाइ यो कल्पनादेखि बाहिरको कुरा हो म एमालेको केन्द्रीय सदस्य सधैँ चाहिँ राप्रापामा भन्दा त्योभन्दा त अलिक गतिलो पार्टी हो नि त अलिकति गतिलो राप्रपाका मान्छे त म ल्याउँदिनँ राप्रपासँग भित्रिनेको कुरै छोडिदिँदैन यो रोटी साटेर खानेहरूको के कुरा गर्नु हुन्छ हिजो बिहान आएर हात मिलाए दिउँसो आउँछु भने होइन अनि त्यहाँबाट आएन उनीहरूको के कुरा गर्नु दुइटा यो आन्दोलन बिथोल्नलाई रहेछ यिनीहरूसँग अघि बिहान मलाई कुरा गर्दा वार्तै हुँदैन के को वार्ता तिनीहरूसँग छ र के र वार्ता गर्नु राप्रपासँग के छ वार्ता गर्नु केपी ओलीसँग के छ वार्ता गर्नु प्रचण्डसँग छ के वार्ता गर्नु पैसा जति मारवाडीसँग छ दुर्गा वर्षै राप्रपामा जान्छ त्यो कल्पनाको कुरो हो त्योभन्दा राम्रो पार्टी बनाउँछु नि पार्टी बनाउनु भने तर मलाई पार्टीको आवश्यक होइन नि उहाँहरूको मुक्तिको आवश्यक हो अहिले मलाई पार्टीको आवश्यक होइन कुरो बुझ्नुभयो पीडितलाई बचाउनु छ मलाई ल अब यहाँ सुन्नुहोस् अहिले निर्माण व्यवसायीको कुरा के छ भन्दाखेरि मैले निर्माण व्यवसायीलाई आऊ न आऊ भन्दाखेरि त्यो रवि सिंह भन्ने छन् निर्माण व्यवसायका अध्यक्ष काङ्ग्रेसका चाहिँ नि पिठो हुन् अहिले थाहा पाउँदैछन् सरकारले 1 अरब जति पैसा दिनुपर्ने दिँदैन पैसा उठ्दैन अब यी निर्माण व्यवसायका श्रीमती नि दलितमा झुन्डिएपछि पनि सडकमा आउँछन् कुरा बुझ्नु भएन निर्माण व्यवसायी ट्रक व्यवसायी ट्याक्सी यातायात यो ए बाबा कसैको सुखै छैन अब आन्दोलनमा गएनन् भने त्यसले गर्दाखेरि अब तपाईँहरूको अरू क्वेसन छ के छ यस्तो भयो एक गते हामीले बसन्तपुरमा भनेको थियो होइन त्यहाँबाट टुँडी खेलिदिने भने टुँडी खेल पनि नदिएपछि नि अनि अर्को कुरो सोच्यौँ हामीले यो तस्करहरूको फोटो सार्वजनिक गर्ने ठाउँमा राजालाई ल्याउनु त राम्रो कुरो होइन हो कि होइन तस्करहरूको फोटो सार्वजनिक गर्ने ठाउँमा राजालाई ल्याउने कुरो राम्रो कुरो पनि होइन बोलाएको थियो भने त्यो हेलिकप्टर चढेर चाहिँ 5 मिनटको बाटो त हो भाइ एउटा हेलिकप्टर पठाइँदा हुन्थ्यो तर मैले नि के सोचेँ भने राजालाई विवादमा नहालौँ भन्ने हिसाब किताब गरेको तर अब यहाँ चाहिँ दुर्गालाई कुनै के जाडो छल्न दुर्गा छल्न त्यो त मान्छे अब यहाँ छ नि त ती बहिनी 3 पटका पड्काएर चाहिँ जनयुद्धको थालनी गरेका थियो हामीले 79 साल फागुन 1 गते झापाको मेचीमा राजाको हातबाट दियो बालेर शान्तिका रूप दूत परेवा उडाएर हामीले नागरिक मुक्ति आन्दोलन सुरु गरेका थियौँ हामीले नागरिक मुक्ति आन्दोलन सुरु गर्नुको मेन उद्देश्य के थियो भने गणतन्त्रले के दियो गणतन्त्रले दिएको
उपहास हो यो गणतन्त्रले दिएको उपहार हो आज यी चेलीबेटीहरू हेर्नुस् आज कम्युनिस्टहरूले चलाएको देशमा कम्युनिस्टहरू शासनले शासन गरेको देशमा तपाईको आज सबै जना नेपालीहरूको करिबन करिबन नेपालीहरूको करिबन करिबन नेपालीहरूको है लगभग लगभग सबै नेपालीको घर पनि लुटियो जग्गा पनि लुटियो श्रीमान पनि लुटिए छोरा छोरी पनि विदेश गए विदेश जानु पर्यो र आज युवा विहीन देश भयो युवा युवती विहीन र यहाँ कलेजहरू बन्द भए स्कुलहरू बन्द भए यहाँ सबै कुराहरू बन्द भए र आज यी चेलीबेटीहरू आज यी चेलीबेटीहरू यी महिलाहरूको यो अनुहार हेर्नुहोस् यो अनुहार तपाईँहरूले राम्रो पढ्नुहोस् यी अनुहारले के भन्दैछ यी अनुहारमा के लेखेको छ राम्ररी पढ्नुहोस् के लेखेको छ पत्रकार मित्रहरूले पढ्ने कुरा मैले यो कुरा भनिरहेको छु सत्य कुरा यही हो यथार्थ यही हो र केही मिडियाहरूले हिजो लेखेछन् एउटा मिडियाले त लेखिहाल्यो हाम्रो भुषालजीको मिडियाले अनलाइनले कतिपल्ट आएँ आएँ ऋण उस्ताको उस्तै भनेर अलिकति मलाई घोचेर लेखेर छ मैले जबरजस्ती ल्याए जस्तो तपाईँहरूलाई सोध्छु मैले ल्याएको हो तपाईँहरूलाई बोलाएको हो मैले बोलाएको होइन मैले के भनेको थिएँ हामी वार्षिकी बनाउँदैछौँ तपाईँहरू आफ्नो खर्चले आउनुहुन्छ भने आउनुहोस् आउनु हुँदैन भने नआउनुहोस् तपाईँहरू आउनु भएर मेरो घरमा आइपुग्नु भयो भने एक छाक खाना चाहिँ खुवाउँछु है भनेर भने तपाईँहरूलाई खाना खुवाएँ होइन हामीले मेरो गर्ने कर्तव्य मैले गरेँ तर केही मिडियाका साथीहरूलाई म के भन्छु भने मेरो विषयमा जुन टिका टिप्पणी गर्नुहुन्छ नकारात्मक टिका टिप्पणी गर्नुहुन्छ उहाँहरूलाई म के भन्छु भने उहाँहरूलाई मेरो विषयमा नकारात्मक टिप्पणी गर्ने मान्छेलाई म के भन्न चाहन्छु भने तपाईँहरू अझै पनि सुध्रिनुहोस् अझै पनि सचिनुहोस् नभए एक दिन यी चेलीबेटीहरूको आँसु तपाईँहरूलाई लाग्नेछ तपाईँहरूका छोली चेलीहरू नि एक दिन यो देश छोडेर यो स्थितिमा पुग्नेछन् यो स्थितिमा पुग्नेछन् त्यसले गर्दाखेरि यो नागरिकहरूलाई बचाउने यो नागरिकहरूलाई मुक्ति गर्ने आन्दोलन हो यो आन्दोलन त्यसले गर्दाखेरि हिजो सम्पूर्ण मिडियाकर्मी साथ दिनुहुने मिडियाकर्मी हिजो उपस्थित हुने सम्पूर्ण देशमा रहनुभएका विदेशमा रहनुभएका फेसबुकबाट हेर्नुभयो धन्यवाद दिने र त्यहाँ उपस्थिति हुने काठमाडौँवासी र बाहिरबाट आउने सम्पूर्ण मेरा प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र अब हामीले उहाँहरूलाई काठमाडौँबाट पठाउँदैछौँ बाहिर उहाँहरू अब आज जानुहुन्छ नि तपाईँहरू होइन उहाँहरू खुसी हुनुहुन्छ तपाईँहरूलाई दुःख छ कि तर उहाँहरू गभरी आँसु बोकेर जानुहुँदैछ एउटा आश लिएर आउनुभएको थियो कम्युनिस्टको सरकार थियो होइन उहाँहरूले आज मलाई सरकार सोचिराख्नु भएको छ मसँग भयो त म गरिदिइहाल्छु।